हेलो दाइ, मेरो नाम हिमाल अधिकारी फ्रम बुटोल, म क्लास 10 मा पढ्छु। मलाई चाहिँ ओपीटी म्याथ केही नै आउँदैन र एसई मा ओपीटी म्याथमा फेल भयो भने केही हुन्छ कि अनि एनजी सिस्टम आउँछ कि नै भनेर भाइले मलाई सोध्नु भएको छ। एनजी सिस्टमको बारेमा कुरा गरौँ। सो रिसेन्ट नोटिसहरू तपाईहरु अपडेटेड भइरहनु भएको छ भने तपाईहरुलाई थाहा होला कि एनजी सिस्टम चाहिँ एनईबीले यो पालिबाट हटाइसकेको छ। यतापट्टि म तपाईहरुलाई एउटा स्क्रिनशट पनि देखाइदिन्छु। सो यस गाइज, आई एग्री दैट यो भन्दा अगाडिको क्वेशन एन्ड आन्सर भिडियोमा चाहिँ मैले एकजना भाइले चाहिँ यो वर्षबाट एनईबीको एक्जामिनेसनमा चाहिँ नन ग्रेडेड क्याटेगोरीको स्टुडेन्ट्सहरू हुँदैनन् अथवा नन ग्रेडेड चाहिँ हटाइएको छ भनेर भनेको थिएँ। बट सुन आई फाउन्ड द्याट आई वाज रङ। र एक्जामिनेसनमा कम मार्क्स आएको स्टुडेन्ट्सहरूको चाहिँ नन ग्रेडेड क्याटेगोरी चाहिँ यो वर्षबाट हुन्छ कि हुँदैन भनेर मैले आफ्नो स्रोतहरूबाट इन्फर्मेसन थाहा पाएर त्यही इन्फर्मेसनहरू आजको भिडियोमा म तपाईहरुसँग शेयर गर्न गइरहेको छु। यसका चाहिँ आजको भिडियोमा चाहिँ हामीले यो नन ग्रेडेड भनेको चाहिँ के रहेछ त भनेर यसलाई पुरा चिरफार गर्न गइरहेको छु। सो मेक स्योर द्याट यु स्टे अप टु द एन्ड अफ दिस भिडियो। सो अब ढिला नगरिकन भिडियोले स्टार्ट गरौँ। सो नन ग्रेडेड भनेको चाहिँ के हो भन्दाखेरि यो चाहिँ एक्चुअलमा एकदम सुलभ भाषामा चाहिँ फेल हुनुलाई चाहिँ नन ग्रेडेड क्याटेगोरीमा हुनु भनेर भनिदो रहेछ हैन अहिलेको एसईको जीपीएको नयाँ सिस्टमको अनुसार चाहिँ। सो इनकेस तपाईले चाहिँ एनईबीको कुनै एउटा एक्जामिनेसन दिनुभएको छ एन्ड त्यो एक्जामिनेसनमा चाहिँ तपाईको 35 मार्क्स भन्दा कम आएको छ 100 मा भनेदेखि चाहिँ तपाई चाहिँ नन ग्रेडेड क्याटेगोरीको स्टुडेन्टमा पर्नुभयो अथवा तपाई चाहिँ एक्जामिनेसन अथवा तपाईको त्यो रिपोर्ट कार्ड जुन छ नि त्यसलाई चाहिँ मान्छेहरूले इन्टरप्रेट गर्दाखेरि चाहिँ यो मान्छे फेल भएको रहेछ भनेर भनिन्छ। र अर्को कुरा नन ग्रेडेडको क्याटेगोरीको स्टुडेन्टहरूको फिचर भनेको चाहिँ इनकेस तपाईहरुको कुनै एउटा सब्जेक्टमा नन ग्रेडेड आयो भनेदेखि चाहिँ तपाईको जुन सीजीपीए छ नि त्यो चाहिँ देखाइदैन कि किन भन्दाखेरि तपाई अभियसली फेल हुनुभएको छ। यसका तपाईको टोटल जुन सब्जेक्ट्सहरु छ नि अहिले जुनसुकै क्लासमा पढिरहनु भएको छ तपाईहरु त्यो सब्जेक्ट्सहरु मध्ये तपाई एउटा मात्र सब्जेक्टमा पनि तपाई मेन बोर्ड एक्जामिनेसनमा फेल हुनुभयो भनेदेखि चाहिँ तपाईको आफ्नो जुन रिपोर्ट कार्ड छ फाइनल त्यसमा चाहिँ नन ग्रेडेड भनेर आउनेछ। अनि धेरै जना स्टुडेन्ट्सहरुले चाहिँ मलाई यो नन ग्रेडेड भयो भनेदेखि चाहिँ रि एक्जामिनेसन अथवा सप्लिमेन्टरी एक्जामिनेसन चाहिँ दिन पाइन्छ कि पाइदैन भनेर पनि क्वेशन गरिरहनु भएको थियो। सो यसको एन्सर चाहिँ के हो भन्दाखेरि हेर्नुस् है, एकदमै डीप अन्डरस्ट्यान्डिङमा यो क्वेशन मैले जुन आन्सर भन्न गइरहेको छु यसलाई बुझ्नु होला हैन। इन केस तपाईहरु चाहिँ आफ्नो बोर्ड एक्जामिनेसनमा एउटा अथवा दुईवटा सब्जेक्ट्समा फेल हुनुभएको छ भन्दाखेरि तपाईहरुले यस्तो सिचुएसनमा चाहिँ सप्लिमेन्टरी एक्जामिनेसन दिन पाउनुभयो आफ्नो रिजल्ट्स आको 1 देखि 2 महिनाको इन्टरभलमा हैन। अब जति बेला सप्लिमेन्टरी एक्जामिनेसनको फर्म निकाल्छ नि एनईबीले अथवा नोटिस निकाल्छ नि त्यति बेला चाहिँ तपाईले कुरेर हैन फर्म भरेर एउटा अथवा दुईटा सब्जेक्टमा इन केस फेल हुनुभएको छ भन्दै त्यस्तो सिचुएसनमा चाहिँ सप्लिमेन्टरी एक्जामिनेसन दिन पाइयो हैन। बट इन केस तपाई चाहिँ आफ्नो मेन बोर्ड एक्जामिनेसनमै दुईवटा भन्दा बढी सब्जेक्टमा फेल हुनुभएको छ भन्दै त्यस्तो सिचुएसनमा चाहिँ तपाईले सप्लिमेन्टरी एक्जामिनेसन दिन पाउनु हुँदैन। तपाईले आफ्नो जुन क्लासमा फेल हुनुभयो नि त्यो क्लासको चाहिँ टोटल सब्जेक्ट्सहरुलाई चाहिँ फेरि नेक्स्ट इयर गएर चाहिँ बोर्ड एक्जामिनेसनमा एपियर भएर त्यो एक्जामिनेसन कटाउनु पर्ने हुनेछ। सो आई होप तपाईले यो भिडियोबाट चाहिँ नन ग्रेडेड क्याटेगोरी जुन एनईबी एक्जामिनेसनमा स्टुडेन्ट्सहरु हुन्छन् नि हैन सो यसको बारेमा कम्प्लिट डिटेल्सहरु आजको भिडियोबाट बुझ्नु भयो भनेर। इन केस तपाईले यस्तै टाइपको केही क्वेरीजहरु छ आफ्नो पर्सनल एनईबी एक्जामिनेसन एसई बोर्ड एक्जामिनेसन रिलेटेड भन्दै तपाईले मजासँग मलाई मेरो इन्स्टाग्राम अकाउन्टमा नलजाइकन फलो गरेर त्यहाँ तपाईले मलाई क्वेशन गर्न सक्नुहुनेछ। म पक्कै पनि तपाईको क्वेशनको आन्सर चाहिँ नेक्स्ट क्वेशन एन्ड आन्सर भिडियोमा दिन प्रयास गर्नेछु। सो विथ दैट बिङ सेड आई होप तपाईले भिडियोबाट केही युजफुल कुरा सिक्नु भयो भनेर। युजफुल कुरा सिक्नु भयो भने च्यानललाई अहिले सब्स्क्राइब गर्नु होला र तपाईहरुको कुनै नेक्स्ट नजिकै एक्जामिनेसन आइरहेको छ भन्दै त्यो एक्जामिनेसनको लागि अल द बेस्ट विश गर्दै यस भिडियोबाट म यही बिदा माग्न चाहन्छु। थ्यांक यू सो मच फर वाचिङ दिस भिडियो।